खर्ब रुपैयाँको सम्पत्ति 6 अर्बमा बिक्री। को छन् एनसेल काण्डका नायकहरू? इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार के गर्दैछन् संसदीय समितिहरू? करिब 60 अर्ब रुपैयाँ राजस्व छली। बहुचर्चित एनसेल घोटाला काण्ड विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यति बेला नेपालको इतिहासकै सबैभन्दा ठूलो कर छली प्रकरण सतहमा आएको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदाय कम्पनी एनसेलको 80% शेयर कौडीको मूल्यमा बिक्री भएको समाचारसँगै नेपालको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड सार्वजनिक भएको हो। 1.5 खर्ब रुपैयाँ भन्दा बढीको सम्पत्ति जम्मा 6 अर्ब रुपैयाँमा खरिद बिक्री भएको प्रकरणले नेपालको आर्थिक क्षेत्र त तात्ने नै भयो। सँगसँगै राजनीतिक क्षेत्र पनि यो प्रकरणले मज्जाले तातेको छ। राजनीतिक तथा आर्थिक क्षेत्रमा धेरै नै ठूलो तहल्का मचिएको एनसेल प्रकरणमा उच्च पदस्थ कर्मचारीहरू तानिने सम्भावना बढेको छ। हुन त शेयर खरिद बिक्रीको आधिकारिकता यकिन हुन बाँकी छ। आधिकारिकता यकिन गर्नका लागि प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले बैठक राखेको छ। 9 बुँदे प्रश्नको उत्तर सहित बैठकमा उपस्थित हुन लेखा समितिले नियामक निकायलाई उर्दी जारी गरेको छ। एनसेलको शेयर खरिद बिक्री प्रकरण रकमका आधारमा नेपालको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार भएको भन्दै मिडियाहरूले समाचार पनि प्रवाह गरेका छन्। किनकि 7 वर्ष अघि 1 खर्ब 57 अर्ब रुपैयाँमा किनेको शेयर अहिले करिब 6 अर्ब रुपैयाँमा बिक्री भएको समाचार आएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बहुचर्चित एनसेल घोटाला काण्डका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। 1.5 खर्ब रुपैयाँको सम्पत्ति 6 अर्बमा बिक्री। को छन् एनसेल काण्डका नायकहरू? इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार के गर्दैछन् संसदीय समितिहरू? करिब 60 अर्ब रुपैयाँ राजस्व छली। बहुचर्चित एनसेल घोटाला काण्ड विशेष द न्यूज रिभ्यू। सन् 2016मा एनसेलको तत्कालीन माउ कम्पनी स्विडेनको टेलिया सोरेनाले 80% शेयर 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलरमा मलेसियन कम्पनी आजियाटालाई बिक्री गरेको थियो। अहिले 7 वर्षपछि मलेसियन कम्पनी आजियाटाले सोही 80% शेयर 5 करोड डलरमा बेलायतको स्पेक्टरलाई बिक्री गरेको समाचार आएको छ। तर शेयर खरिद बिक्री प्रकरणबारे सरकार बेखबर छ। पहिलो कुरा त 7 वर्ष अघि 1 अर्ब 36 करोड 50 लाख मूल्यमा किनेको शेयर अहिले 5 करोड डलरमा बिक्री गरिनु भनेको राजस्व छल्ने नियत हो भन्ने स्पष्ट देखिन्छ। तर राजस्व छल्ने नियत मात्रै हो कि अन्य नियत पनि लुकेको छ भन्ने प्रश्नको उत्तर खोज्न कति पनि ढिलाइ गर्न नहुने अवस्था छ। यही प्रकरणलाई लिएर प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई 9 बुँदे प्रश्नसहित पत्र काटेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ लेखा समितिले दूरसञ्चार प्राधिकरणमा काटेको 9 बुँदे पत्रमा के छ भन्ने सन्दर्भमा छोटो चर्चा। यस्ता छन् समितिका 9 प्रश्न। बुँदा नम्बर 1, मलेसियन टेलिकम कम्पनी अजियाड ग्रुपले आफ्नो स्वामित्वको 80% सम्पूर्ण शेयर बेलायतमा दर्ता गरेको स्पेक्ट्रम लाइटलाई शुक्रबार बिक्री गरेको भनी खरिद बिक्री सम्झौता तथा प्रेस विज्ञप्ति जारी भएको देखिन्छ। प्रस्तुत विषयको आधिकारिकता के हो? बुँदा नम्बर 2, एनसेलको विदेशी होल्डिङ कम्पनीको स्वामित्वमा रहेको कम्पनीको शेयर खरिद बिक्री वा हक हस्तान्तरण गर्दा कम्पनीले सेवा प्रवाह गरिरहेको मुलुकको कानुनी व्यवस्था परिपालन गर्नुपर्ने नपर्ने के हो? बुँदा नम्बर 3, दूरसञ्चार नियमावली 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% शेयर खरिद बिक्री गर्नुअघि नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने प्रावधान पालना भएको छ कि छैन? नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 को विनिमय
4 क बमोजिम शेयर धनीले शेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति वा स्वीकृति प्राप्त गर्नुपर्ने कानुनी प्रावधान यस सन्दर्भमा पूरा भएको छ वा छैन। उल्लेखित परिपालना नभएको अवस्थामा कानुन बमोजिम के कारबाही हुन्छ। बुँदा नम्बर 4 यसअघि भएको कारोबारभन्दा निकै कम मूल्यमा होल्डिङ कम्पनीबीच शेयर कारोबार वा स्वामित्व हस्तान्तरण सम्झौता हुनुको कारणलाई नियमनकारी निकायले कुन रूपमा लिएको छ। बुँदा नम्बर 5 बिक्रीकर्ता कम्पनीले दोहोरो कर नियमनकारीको अनिश्चितता लाइसेन्सको म्याद सकिँदा उत्पन्न हुने अतिरिक्त जोखिम लाइसेन्सको म्याद सकिए पश्चात के हुन्छ, यसबाट नेपाललाई पर्न सक्ने प्रतिकूल प्रभाव के हुन् र यस सम्बन्धमा तह निकायको धारणा के हो। बुँदा नम्बर 6 पछिल्लो शेयर कारोबार गर्दा पूर्व कारोबारको शेयर पुँजीभन्दा निकै घटेर स्वामित्व हक हस्तान्तरण भएको छ। नेपाल बाहिर यसरी स्वामित्व हक हस्तान्तरण भएको सन्दर्भमा कम्पनीले सरकारलाई तिर्नुपर्ने कर के हुन्छ। करदाता ठुला करदाता भएकाले शेयर बिक्री सहित यति रकम तिर्छु भनी सो घोषणा गरेको छ वा छैन। यस्तोमा आन्तरिक राजस्व विभागले जियोपाडी सेसमेन्ट गर्ने गरेको छ वा छैन। आयकर ऐन 2058 अनुसार पुँजीगत लाभकर प्राप्त हुने वा नहुने दफा 57 अनुसारको स्वामित्व हस्तान्तरण कर प्राप्त हुन्छ वा हुँदैन। बुँदा नम्बर 7 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी 2 वर्षभित्र पब्लिक लिमिटेड कम्पनीमा परिणत भई यस्तो कम्पनीले शेयर कारोबार गर्न नेपाल धितोपत्र बोर्ड सूचीकृत हुनुपर्ने प्रावधान एनसेलको हकमा किन पालना भएन। एनसेल नेपाल धितोपत्र बोर्डमा किन सूचीकृत भएको देखिँदैन। एनसेलको शेयर कारोबारको प्रकृति हेर्दा प्राइभेट कम्पनीको जस्तो कारोबार भएको देखिन्छ। यस सम्बन्धमा सम्बन्धित निकायको भनाइ के छ। बुँदा नम्बर 8 नेपालको कर प्रणाली छलेर भएको शेयर खरिद बिक्री वा हक हस्तान्तरण बारे किन दूरसञ्चार प्राधिकरण बेखबर भयो। नेपालका नियमनकारी संस्थाहरूलाई जानकारी नै नदिई भएको यो खरिद बिक्रीको प्रक्रिया र पारदर्शितामाथि सम्बन्धित नियमनकारी निकायको के भनाइ रहेको छ। बुँदा नम्बर 9 लगभग 6 वर्षपछि एनसेल कानुन बमोजिम नै नेपाल सरकारको स्वामित्वमा आउने सुनिश्चित भएको कुरा दूरसञ्चार प्राधिकरणलाई थाहा छ कि छैन। अहिलेको कारोबारलाई अनुमति वा स्वीकृति प्रदान गर्ने नगर्ने सम्बन्धमा नियमनकारी निकाय दूरसञ्चार प्राधिकरणको भनाइ के रहेको छ। यदि नेपालको नियमनकारी निकायले अनुमति नदिएको अवस्थामा सो कारोबारको वैधानिकता के हुन्छ। 1.5 खर्ब रुपैयाँको सम्पत्ति 6 अर्बमा बिक्री। को छन् एनसेल काण्डका नायकहरू। इतिहासकै सबैभन्दा ठुलो भ्रष्टाचार के गर्दैछन् संसदीय समितिहरू। करिब 60 अर्ब रुपैयाँ राजस्व छली। बहुचर्चित एनसेल घोटाला काण्ड विशेष द न्यूज रिभ्यू। निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेल शेयर खरिद बिक्रीको विषयमा छानबिन गर्न संसदीय समितिहरूले चासो देखाएका छन्। एनसेलको यसअघिको शेयर खरिद बिक्रीमा पुँजीगत लाभकर असुली गर्न लामो समयसम्म वास्ता नगरेका समितिले यसपटक भने तत्कालै चासो देखाएका हुन्। अहिलेको प्रकरणमा 7 दिन नपुग्दै 3वटा संसदीय समितिले आवश्यक कागजात मागेका छन् भने छलफलको तयारी पनि गरिएको छ। अहिलेसम्म सार्वजनिक लेखा समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र अर्थ समितिले यसबारेमा चासो राखेका हुन्। सार्वजनिक लेखा समितिले आइतबार नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई 9 बुँदे प्रश्नसहित पत्र काटेको थियो। यस्तै अर्थ समितिले बुधबार प्राधिकरणलाई छलफलका लागि बोलाएको छ। समिति सभापति सन्तोष चालिसेले एनसेलको शेयर खरिद बिक्रीका विभिन्न पक्षबारे छलफल गर्न प्राधिकरणलाई बोलाएको जानकारी दिनुभएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सोमबार एनसेल खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्नुपर्ने विषय उठेको छ। अन्य समितिका सदस्यले पनि विभिन्न कार्यक्रममा एनसेलको शेयर बिक्रीको विषयलाई प्राथमिकताका साथ उठाउन सुरु गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एनसेल घोटालाको खतरनाक प्रकृतिका सन्दर्भमा छोटो चर्चा। सन् 2016 मा एनसेलको तत्कालीन माउ कम्पनी स्विडेनको टेलिया सोनेराले 80% शेयर 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलरमा अजियोटालाई बिक्री गरेको थियो। यसको 7 वर्षमै सोही 80% शेयर 5 करोड डलरमा मात्रै स्पेक्ट्र लाइट युकेलाई बिक्री गरिएको छ। शेयर मूल्य घटाएर बेचिनुको कारण पुँजीगत लाभ कर छली मात्रै हो या अन्य कारण पनि हुन सक्छन् भन्ने प्रश्न निकै पेचिलो बनेको छ। यसअघि टेलिया सोनेराबाट अजियोटामा 80% शेयर खरिद बिक्री हुँदा कर विवादमा एनसेल लामो समय परेको थियो। अहिलेको खरिद बिक्री प्रक्रियाको वास्तविकता खुल्दै जाँदा
कर छली तथा कम्पनीलाई सरकारको नाममा ल्याउन नदिन लगायत हुन सक्ने अनुमान गरिएको छ। 7 वर्ष अघि स्विडेनको टेलिया सोनेराले मलेसियन कम्पनी अजियोटालाई एनसेलको 80% सेयर 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलरमा बिक्री गरेको थियो। यसरी बिक्री गर्दा नेपाल सरकारलाई कति पनि पुँजीगत लाभ कर नतिर्ने नियत राखेको थियो, जबकि उसले करिब 50 अर्ब रुपियाँ पुँजीगत लाभ कर तिर्नुपर्ने कुरा उठेको थियो। तर यो मामिलामा सरकारमा बस्नेहरू 2 कित्तामा बाँडिए। एक थरीले भने पुँजीगत लाभ कर मिनाउनुपर्छ, होइन भने नेपालमा विदेशी लगानी आउँदैन। अर्का थरीले भने कानूनले तोके अनुसारको कर सबैले तिर्नुपर्छ, कसैले उन्मुक्ति पाउनु हुँदैन भनेका थिए। यो विवादपछि मुद्दा अदालतमा पुग्यो। अदालतले कानून अनुसार पुँजीगत लाभ कर तिर्नुपर्ने फैसला गर्यो। टेलिया सोनेराले ठूलै परिमाणमा पुँजीगत लाभ कर तिर्नुपर्ने भयो। अहिले पुँजीगत लाभ कर छल्नकै लागि करिब 1.5 अर्ब डलर मूल्य बराबरको सेयर जम्मा 5 करोड डलरमा बिक्री गरिएको हो। नेपालमा अहिलेसम्म रकमको हिसाबले यति ठूलो अपचलन भएको रेकर्ड छैन। 1.5 खर्ब रुपैयाँको सम्पत्ति 6 अर्बमा बिक्री। को छन् एनसेल काण्डका नायकहरू? इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार के गर्दैछन् संसदीय समितिहरू? करिब 60 अर्ब रुपियाँ राजस्व छली। बहुचर्चित एनसेल घोटाला काण्ड विशेष द न्यूज रिभ्यू। 7 वर्ष अघि एनसेलको 80% सेयर 1.5 खर्ब रुपियाँमा किनबेच भएको थियो। यो 7 वर्षको अवधिमा एनसेलले वर्षेनी सेवा विस्तार गरिरहेको छ। ग्राहक संख्या पनि बढ्दै गएका छन्। नेटवर्क विस्तार पनि देशभर बढ्दै गएको छ। यस्तो अवस्थामा 80% सेयरको मूल्य 1.5 खर्बबाट बढेर 2 खर्ब रुपियाँ पुग्नुपर्ने हो। तर 6 अर्ब रुपियाँमा खरिद बिक्री भयो। सेयर मूल्यमा गरिएको यो लो भ्यालुएसन निकै शंकास्पद देखिएको छ। कानूनले 5% भन्दा बढी सेयर बिक्री गर्दा दूरसञ्चार प्राधिकरणको सहमति आवश्यक मानेको छ। तर यो कारोबार हुँदासम्म कुनै पनि सहमति लिइएको छैन। 6 वर्षपछि सरकारको स्वामित्वमा आउने अवस्था भए पनि सम्बन्धित निकायलाई जानकारी नै नदिई खरिद बिक्री भएको छ। यता दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेलको सेयर खरिद बिक्रीबारे कुनै जानकारी प्राप्त नभएको बताउनु भएको छ। यो प्रकरणको मुख्य रहस्य यही हो। यत्रो प्रकरण हुँदा पनि विपक्षी राजनीतिक दलहरू मौन रहनुलाई थप रहस्यमय मानिएको छ। यस प्रकरणबारे केही सांसदहरूले भने आवाज उठाएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एनसेलको सेयर खरिद बिक्री घोटाला प्रकरणमा भएको भ्रष्टाचारका सन्दर्भमा छोटो चर्चा। मेरो मोबाइलको नामबाट स्थापना भएको एनसेल कम्पनीको स्वामित्व स्पाइस नेपालसँग रहेको थियो। अक्टोबर 2008मा स्पाइस नेपालले युरोपको मोबाइल कम्पनी टेलिया सोनेरालाई बेचेको थियो। त्यसपछि मेरो मोबाइल एनसेल बनेको हो। सन् 2016मा एनसेल फेरि मलेसियाको दूरसञ्चार समूह अजियाट ग्रुपले किनेर चलाउँदै आएको थियो। एनसेल सेयर बिक्रीकर्ता मलेसियाको अजियाट र खरिदकर्ता बेलायतमा दर्ता भएको स्पेक्ट्रालाइट कम्पनी हुन्। यी दुवै कम्पनी विदेशी कानून बमोजिम दर्ता भएका कम्पनी हुन्। स्पेक्ट्रालाइट नेपाली मूलका सिङ्गापुरका नागरिक सतीशलाल आचार्यको हो। दूरसञ्चार नियमावली 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नुअघि प्राधिकरणको स्वीकृति लिनुपर्ने व्यवस्था उल्लेख छ। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री नियमावली 2076 को विनिमय 4 क बमोजिम अनुमति प्राप्त व्यक्तिले आफ्नो सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले किनेको रकमभन्दा 96% कम रकममा बेच्नु अस्वाभाविक देखिएको भन्दै समितिमा छलफल गर्न माग गर्नु भएको छ। सांसद श्रेष्ठको भनाइ छ, यति कम मूल्यमा बिक्री भइरहँदा खरिदकर्ता र बिक्रीकर्ता बीच कर छली गर्ने योजना त होइन भनेर खोजी गर्नुपर्ने देखिन्छ। 1.5 खर्ब रुपैयाँको सम्पत्ति 6 अर्बमा बिक्री। को छन् एनसेल काण्डका नायकहरू? इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार के गर्दैछन् संसदीय समितिहरू? करिब 60 अर्ब रुपियाँ राजस्व छली। बहुचर्चित एनसेल घोटाला काण्ड विशेष द न्यूज रिभ्यू। नागरिक समाज तथा मिडियाको धेरै ठूलो दबावपछि संसदीय समितिहरूले यो प्रकरणको छानबिनका लागि चासो देखाएका छन्। एनसेलको यसअघिको सेयर खरिद बिक्रीमा पुँजीगत लाभ कर असुली गर्न लामो समयसम्म वास्ता नगरेका समितिले यसपटक भने तत्कालै चासो देखाउन सकारात्मक हो। सेयर मूल्य घटाएर बेचिनुको कारण पुँजीगत लाभ कर छली मात्रै हो या अन्य कारण पनि हुन सक्छन् भन्ने सन्दर्भमा छलफल गर्न सार्वजनिक लेखा समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र
अर्थ समितिले तयारी थालेका छन्। यी तीनवटै समितिको कार्यक्षेत्र हो यो। 3 मध्ये यो प्रकरण छानबिन गर्न लेखा समिति सबभन्दा अगाडि देखिएको छ। संसदीय समितिमा रहेका सांसदहरू देश र जनताप्रति इमानदार हुने हो भने एनसेलमा भएको यो चलखेल नियन्त्रण गर्न कति पनि अप्ठ्यारो छैन। जुन मूल्यमा आजियाटाले स्पेक्टलाइटलाई एनसेलको 80% सेयर बेचेको छ त्यही मूल्य तिरेर नेपाल सरकार आफैले खरिद गर्न सक्ने कानुनी व्यवस्थालाई क्रियाशील गराउन अप्ठ्यारो छैन। तर हाम्रो देशका नीति निर्माताहरूमा इमानदारिताको खाँचो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। 1.5 खर्ब रुपैयाँको सम्पत्ति 6 अर्बमा बिक्री। को छन् एनसेल काण्डका नायकहरू? इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार के गर्दैछन् संसदीय समितिहरू? करिब 60 अर्ब रुपैयाँ राजस्व छली। बहुचर्चित एनसेल घोटाला काण्ड विशेष द न्यूज रिभ्यू।